केटा छु कमलागी मिरे यो मनले खोजेकै तिमी रे भागौँला त्रिशुली तारेर जो सानी पिरातीलाई दैन सजिलै कमला पाइँदैन भागौँला त्रिशुली तारेर हे संसारमा के छ र असम्भव सुन्याथे जे पनि छ सम्भव सघौँला त्रिशुली तारेर तिमीलाई नै भेट्नलाई आके हो थोर थोरै भाव मात्रै खाके हो भागौँला त्रिशुली तारेर मन पर्छ सानोको यही बानी सुधार्न पर्ने छ केही बानी भागौँला त्रिशुली तारेर पिरती झन् धेरै सर्छ रे रिस पनि सहनु पर्छ रे भागौँला त्रिशुली तारेर हे ठिक भन्यौ रिसाउन पर्छ रे पिरती बढाउने गर्छ रे भागौँला त्रिशुली तारेर ठुल्ठुला छ तिम्रो गफ मात्रै बेपनी गर्छौ कि लफ मात्रै हे कोही बेला गफ लाउने ढाँट्ने हो तिमी साई जिन्दगी काट्ने हो भागौँला त्रिशुली तारेर नगरी अरू झै नाटक बनाइदेऊ कमला पाठक त्रिशुली तारेर धुमधामले गरौँला बेप्रिय 1-2 साल पर्खना ए प्रिय भागौँला त्रिशुली तारेर नबस वर्षलाई सारेर लिएर जाऊ जन्मदिन पारेर भागौँला त्रिशुली तारेर हे मलाई नि रहर छ कोट लाउन गाउँ समाज तयार छन् खोट लाउन भागौँला त्रिशुली तारेर अहिले त रिस गर्ने खुब हुन्छन् रातो शिर देखेसी चुप हुन्छन् भागौँला त्रिशुली तारेर हे एकबाट 2 हुँदै जाउँला 2बाट 3 हुन मन लाउला भागौँला त्रिशुली तारेर साथीलाई खोजेर रोला 3 होइन 4 हुँदा ठिक होला भागौँला त्रिशुली तारेर हे भन्न त भनी छौ 4 होला जिन्दगी खुकुरीदार होला भागौँला त्रिशुली तारेर बरु म बस्दिन सहर मेरो नि बुझिदेऊ रहर भागौँला त्रिशुली तारेर हे रोगी छौ मलाई पिर्निकै छ एक तालमै 4 भए ठिकै छ भागौँला त्रिशुली तारेर जीवनभर तिम्रै हात समाम्ला भगवानले दिएको मैरा मामला भागौँला त्रिशुली तारेर यसैका मेरो मनलाई छौ सबै थोक बुझ्दिने माया छौ भागौँला त्रिशुली तारेर पाठकी बुहारी भन्नलाई आतुर छु ए बुढा भन्नलाई भागौँला त्रिशुली तारेर हे लजाउँदै हाँस्या छन् बाउ यता ए बुढी अङ्गाल छु आऊ यता भागौँला त्रिशुली तारेर डरको ढोका नै थुनियो ओहो नि किसिमै सुनियो
छुठिटो नै रहेछ केटो कोदोको पिठो झै दाँते ओखर हे किन छोरी मोबाइलमै झुलेको हेर्ता पानी दिन नै भुलेको दाँते ओखर हिजे भयो नि नजिकै बनबा केटीसँग गफ गरौँ भनबा एहे हो र पानी दिनलाई पर्ने बाबा मलाई लाज लाग्यो के गर्ने दाँते ओखर हे केही नभन ओरी र पोरीलाई केटा हेर्न आउँदैछन् छोरीलाई दाँते ओखर हे लाली पाउडर थोर थोरै घछोरी कुर्ता होइन साडीलाई बसोरी दाँते ओखर हेरी साइरहेछे खाइ छैन आज भात पानी दिनु केटाहरू आउन साथ दाँते ओखर कुरा सुने ओरा र परको यही घर हो नि बालचन्द्र सरको दाँते ओखर हे आछन् केटा साँठा र गाँठामा गुन्द्रीमा कि राख्ने हो खाटामा दाँते ओखर हे मन गर्या छु छोडेर भाग्ने केटीको बाउछी कति घिन लाग्ने सम्धी हजुर नजिकै बन्दिनुहोस् केटा कस्तो लाग्यो त भनिदिनुहोस् दाँते ओखर कति क्लास रहेछ र पढेको हामी छोरी भन्दा त डरेको दाँते ओखर हे दुईटी छोरी अगाडि डाक कुना कि भा राख्दिन ख्याल राख हे मिठो छोको खा होलान् होटलमा लोटा छैन पानी दे बोतलमा दाँते ओखर एहे हो र पानी दिनलाई पर्ने बाबा मलाई लाज लाग्यो के गर्ने दाँते ओखर हे होइन अब छोडेर जानी त के हो ड्याडी बोबाल्छी नानी रहेछन् उनी पिठैले नुहा जस्तो हाम्रो कालो जहिले नि रुवा जस्तो दाँते ओखर भन्नु भएको थियो बोला छुठिटो नै रहेछ केटो कोदोको पिठो झै दाँते ओखर केटी नजिक आकी छ त्यही पनि चुरोट रक्सी खान्न भन केही पनि दाँते ओखर हे तिम्रो फेरि सम्झाउने बानी हो यसो दिनमा एक बट्टा खाने हे क्यारी विश्वास गर्ने हो म बुढा यसो हेर्दा ट्यापे झै छ बुढा दाँते ओखर हे जे भयो नि नजिकै बनबा केटीसँग गफ गरौँ भनबा हे गफ गर छोरी कुरो गर केलाई अफ्रिकन झै भनिदिउँला गाउँलेलाई दाँते ओखर हे हेर्न आए समय मिली चल्छ मलाई यतिको कलिली हे किन छोरी मोबाइलमै झुलेको हेर्ता पानी दिन नै भुलेको दाँते ओखर हे यिनी कन्या गतिलै छ हेर गफ गर्न त कोठामा गएर दाँते ओखर हे केही हुँदैन नमान डर पानी नि देऊ गएर गफ गर दाँते ओखर क्यारे भनौ जोबानै सम्हाल हजुरको के मेरो नाम कमला दाँते ओखर हे हाम्रो बाउले गाउँतिर हिँडायो कस्तो खालको केटी सब हिँडायो अर्कोलाई नै भेट्नु छ भरेमा भन्नुहोस् म मन पर्यो कि परेन दाँते ओखर हे भन्दिन म छोडेर जानु कति रातो गाला हो सानो ठिकै रहेछ हजुरको चाला त बच्चैदेखि यस्तै हो गाला त दाँते ओखर हे तिमी भन्दै हेर्नलाई आएको हो तिम्रो बाको खुट्टा के भएको थाहा छ मलाई हेर्नै हो आएको नि बच्चैदेखि यस्तै हो बाको नि दाँते ओखर मिला
आएको थिएँ भेटाउनीमा होला हाम्रो काले के गरिरह होला हे न त कतै बिराती बिसाइ छे हाम्री काली बोली कि रिसाइ छे दाते ओखरा हे बा भनेर मैलाई दोष लाउँछ कि मुख छाडेर बाहिर पो आउँछ कि दाते ओखरा। हे बिहे गरौँ मायाको चाप हो म त सानो गाडीको स्टाफ हो हे एकैचोटि हेरेर आऊ बुढा कालो देखि ढली कि जाऊ बुढा हे हामीले गाली गरेको सुनु के कालेले छोरीको मुख धुनु हे मिठो बातले 2 मिनेट टिक्दैन हाम्रो काले यहाँ पनि बिग्दैन हे आएकै हो बुझ्न र सुन्न आज ढोका नखोल्दिउँ के पर्ने होला जोबानै दिनु निस्के म त हजुर नि निस्किनु दाँते ओखरा। हे यहाँ कि केटी छ कति नरम गरिब रहेछन् तरुणी बेगर हे के बोलिस बोल्दिनस् चुकेर किता मुखमा ऐश्वरी ठुकेर दाँते ओखरा सोध्यो मलाई आटिलो बनेर बाको खुट्टा के भएको भनेर दाँते ओखरा। हे किता छोरी मनैले जानिनस् बाउलाई सोद्धा मुखमा हानिनस् दाँते ओखरा म त साह्रै लाटी नै बन्दिए बच्चैदेखि यस्तै हो भनिदिए दाँते ओखरा। हे यिनको बाउसँग के नाता गाँच्ने कि यत्रो पाहुना आउँदा नि हाँस्ने हाँसो ठुलो ठुलो मुख हुनेको त्यो त मैले ठाँटीमै सुनेको हे बाउ उस्तै हो छोरी चाहिँ सैला छ आमाको नि कान कानमा मैला छ हे सोधिनस् त कहाँ पो गाह्रै छ उनको बाउको कानलाई के बाह्रै छ थिन त्यस्तो कुरा त गरेको रहेछ कान्त ठाडो परेको दाँते ओखरा।